सुदूरपश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्ज संगे लम्की को रेडियो लम्की दिनेश खबर को फेसबुक पेज अनलाइन र मोबाइल बाट समेत एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजे को दिनेश खबर बाट सरिन जैरुको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिमका थप 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशको अस्थायी राजधानी धनगढीमा मात्र 4 जना संक्रमित थपिए। सिमानाकामा परीक्षण सुस्त। सुदूरपश्चिमका सिमानाकाबाट सयौंको संख्यामा नेपाली बिना परीक्षण धमाधम आफ्नो घरतर्फ लाग्दै कोरोना भाइरसको नयाँ प्रकार अब सुदूरका गाउँ गाउँ भित्र नै चिन्ता। अबेर रातिसम्म नेपाली बिना परीक्षण भित्रन थालेपछि दोस्रो लहरको जोखिम झनै बढ्यो। रातिको संख्यामा पनि हिजोकै संख्यामा भन्ने हो भने लगभग 1500 जति पुग्यो होला जस्तो लाग्छ। धनगढीको मुख्य बजारमा दिन दहाडै चोरी हुने क्रम बढेपछि मानिसहरू चिन्तित। बस पार्क लगायतका ठाउँमा सिसिटिभी क्यामेरा र प्रहरी उपस्थिति कम हुँदा चोरको बिगबिगी बढेको आशंका। निगरानी बढाएको प्रहरीको दावी। र नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिमको अध्यक्षमा प्यानल सहित राहुल विजयी। 8 जिल्ला मध्ये 7 जिल्लामा प्रेस युनियन सहितको संयुक्त प्यानल विजयी हुँदा चौतारीले 2 जिल्लाको नेतृत्व पायो। सुदूरपश्चिममा थप 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। प्रदेशका विभिन्न प्रयोगशाला र सिमानाकामा गरिएको परीक्षणमा तिनीहरूमा संक्रमण पुष्टि भएको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपायलले सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालको पिसिआर प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनामा संक्रमण पुष्टि भएको जनाएको छ। निर्देशनालयका अनुसार सेती प्रादेशिक अस्पतालमा 27 जनाको परीक्षण गर्दा 6 जनामा संक्रमण देखिएको हो। त्यस्तै महाकाली अस्पताल प्रयोगशालामा 4 जनाको परीक्षण गर्दा 1 जनामा संक्रमण देखिएको हो। सेती अस्पतालमा कोरोना पुष्टि भएका मध्ये धनगढी उपमहानगरपालिकाका मात्र 10 जना रहेको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिका 2 का 37 र 72 वर्षीय महिला तथा वडा नम्बर 3 का 29 वर्षीय पुरुष र 22 वर्षीय महिलामा संक्रमण पुष्टि भएको जानकारी दिए। त्यस्तै भजनी नगरपालिका 5 की 22 वर्षीय महिला र कञ्चनपुरको भीमदत्त नगरपालिका 18 की 15 वर्षीय किशोरीमा पनि संक्रमण देखिएको सूचना अधिकारीले बताएका छन्। त्यस्तै त्रिनगर गोरीफन्टा सिमानाकामा 347 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा थप 36 जनामा संक्रमण पुष्टि भएको छ। सिमानाकामा खटिएका कञ्चनपुरको पुनर्वास नगरपालिकाका स्वास्थ्य सहायक गणेश साउदले भारतबाट 1500 मानिसहरू स्वदेश फर्किए पनि सबैको परीक्षण हुन नसकेको बताएका छन्। परीक्षण गरिएका मध्ये 28 पुरुष र 8 महिला गरेर 36 जनामा संक्रमण पुष्टि भएको हो। उनीहरूलाई धनगढी उपमहानगरपालिकाको कनरीमा स्थापना गरिएको आइसोलेसन सेन्टरमा व्यवस्थापन गरिएको छ। भारतमा दोस्रो लहरको कोरोना फैलिने क्रम तीव्र बनेका बेला यहाँ पनि कोरोना संक्रमितहरू बढ्न थालेका छन्। सुदूरपश्चिमका सिमानाकाबाट सयौंको संख्यामा नेपाली बिना परीक्षण धमाधम आफ्नो घरतर्फ फर्किन थालेपछि कोरोना भाइरसको नयाँ प्रकार अब दूर दराजका गाउँसम्म पुग्ने चिन्ता बढेको छ। सिमानाकामा राखिएको हेल्थ डेस्कमा पर्याप्त जनशक्ति नखटाइँदा भारतबाट भित्रिने सबैको एन्टिजेन परीक्षण हुन सकेको छैन। नाकामा परीक्षण किट अभाव भइरहँदा अबेर राति समेत नेपालीहरू बिना परीक्षण आफ्नो घर फर्किन थालेका छन्। तर स्थानीय प्रशासनले भने जनशक्ति बढाएर नाकाबाट भित्रिने सबैको परीक्षण गर्नतर्फ ध्यान केन्द्रित गर्नुको साटो रातिको समयमा नाकाबाट भित्रिन नपाइने भन्दै पन्छिन थालेको छ। सुनौ एक रिपोर्ट। बुधबार अबेर राति धनगढी नजिकै रहेको गोरीफन्टा नाकाबाट झन्डै 1000 नेपाली भित्रिए। आज राति पनि त्यस्तै दृश्य दोहोरिने निश्चित प्राय छ। भारतका विभिन्न राज्यबाट आएका उनीहरू राति 8 बजे नाकामा पुगेपछि प्रहरीले केही मानिसहरूको ज्वरो नापेर भित्रिएको थियो भने केही ज्वरो समेत ननापेर भित्रिएका थिए। नेपाल भित्रिएका उनीहरू सार्वजनिक सवारी साधनमा बसेर आफ्नो घरतर्फ लागेका थिए। त्यो बेला नाकामा राखिएको हेल्थ डेस्कमा ताला लागेको थियो। जनशक्ति अभावका कारण दिउँसै सबैको जाँच हुन नसकेको अवस्थामा रातिको बेला त झनै असम्भव हुने बताउँछन् सीमामा राखिएको डेस्कमा खटिएका स्वास्थ्य सहायक गणेश साउद। 7 देखि 8 सम्मको सिफ्ट भनेको
त्यतिखेर चाहिँ मान्छेको लगभग आवाज ठ्याक्कै बन्द भयो जस्तो महसुस हुन्छ। अब आउँदैन भनेर चाहिँ हाम्रो स्टाफहरू चाहिँ 8 बजीसम्म मात्र हाम्रो ड्युटी हो भनेर चाहिँ उहाँहरू चाहिँ त्यसरी गएको अवस्था हो। र अर्को कुरा चाहिँ माथिबाट के निर्देशन अनुसारले चाहिँ बिहान 6 देखि 8 बजीसम्म चाहिँ चलाउने भन्ने निर्देशन हो। त्यसको त्यो कारणले गर्दा हामी 8 बजीभन्दा पछि चाहिँ हामी बसेको छैनौँ। सुदूरपश्चिमका सीमा नाकाबाट सयौंको संख्यामा नेपाली बिना परीक्षण धमाधम आफ्नो घरतर्फ फर्किरहेका छन्। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले गौरीफन्टा नाकामा राखिएको डेस्कमा बिहान 6 बजेदेखि राति 8 बजेसम्म कोरोना परीक्षणका लागि स्वास्थ्य कर्मी खटाएको छ। नाकामा पुगेकाहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ ध्यान नदिएर रातिको समयमा नाकाबाट भित्रिन नपाइने भन्दै प्रशासन पन्छिन थालेको छ। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतो: मलाई जानकारी भएन यो विषयमा। 8 बजेपछि सीमा पूर्ण रूपमा बन्द हुन्छ, यसरी चाहिँ नि आयोगको गुनासो छ भने यस विषयमा म बुझ्छु। छैन, अब सीमा बन्द भइसकेपछि त्यसमा कुनै विकल्प रहँदैन, मानिसहरू आवत जावत गर्ने अवस्था रहँदैन। तर कैलाली प्रशासनले भने गौरीफन्टा नाकाबाट बुधबार राति ठूलो संख्यामा नेपालीहरू भित्रिएको जानकारी पाएपछि स्वास्थ्य कर्मीहरूलाई अबेर रातिसम्म सीमा नाकामा खटिन निर्देशन दिएको बताएको छ। कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजाल: मैले पनि त्यस्तो समाचार सुनेर अनि आज फेरि हाम्रो स्वास्थ्यको साथीलाई राति अबेरसम्म चाहिँ 2 सिफ्ट चाहिँ खटाउनु छ, पुनर्वास नगरपालिकासँग पनि समन्वय गरेर भनेको छु, उहाँले हुन्छ चाहिँ भन्नुभएको थियो। सुदूरपश्चिमेलीहरूको मौलिक पर्व विशु र नयाँ वर्ष नजिकिएसँगै अहिले भारतका विभिन्न राज्यबाट नेपालीहरूको ठूलो जमात नेपाल भित्रिरहेको छ। यो अवस्थामा कोरोनाको नयाँ प्रकार र कोरोनाको दोस्रो लहर भित्रिने जोखिम उच्च छ। तर स्थानीय प्रशासनले भने नाकाबाट भित्रिने सबैको परीक्षण गर्नतर्फ ध्यान केन्द्रित गर्न सकेको छैन। दिनेश खबरका लागि सरेन्जयरु धनगढी। भारतबाट बिना कुनै परीक्षण नेपालीहरू सिधै सीमा काटेर गाउँ गाउँ छिरिरहेकै सन्दर्भमा मैले सेती प्रादेशिक अस्पतालका कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमरलाई सोधेको थिएँ। सीमा नाकामा कोरोना परीक्षण बिना नै सयौँ मानिसहरू गाउँ गाउँ पुगेपछि अब कोभिड महामारीको स्थिति कस्तो हुन्छ? सरुवा रोग सर्ने प्रक्रिया हेर्दाखेरि चाहिँ यो एक ठाउँबाट अर्को ठाउँमा यो मानिसले नै सार्ने हो। अहिले यो ट्रेन्ड हेर्दाखेरि चाहिँ इन्डियामा दोस्रो लहर अलि धेरै हजारौँ संख्यामा नयाँ रोगीहरू देखिएको हुनाले अब इन्डियाबाट आउनुहुने व्यक्तिहरूमा जोखिम चाहिँ पक्कै हुने नै भयो। जोखिम क्षेत्रबाट आउनुभएको व्यक्तिहरूलाई चाहिँ अब अथवा लक्षण भएको व्यक्तिहरूलाई अब निगरानीमा राखेर स्वास्थ्य परीक्षण गरेर अथवा जाँच गरेर पठायो भने चाहिँ अलिकति सेफ भइने हो, नत्र भने अब जोखिम पहिलाको जस्तै गरेर यसपालि पनि नबढ्ला भन्न चाहिँ सकिँदैन। जोखिम नियन्त्रणका लागि यहाँहरूले के भूमिका गर्नुभएको? प्रत्येक व्यक्तिले आफू कसरी सुरक्षित रहने भन्ने हिसाब सबैले गर्नुपर्छ। त्यो व्यक्तिगत हिसाबमा अब हामीले पनि त्यसरी नै गरिराखेका नै छौँ। र अब व्यवस्थापनको पक्षले हेर्दाखेरि चाहिँ अब जोखिम न्यूनीकरणको लागि गर्नुपर्ने सबै पक्षले सबै नियम पालना गरेको चाहिँ देखिँदैन। हामीलाई थाहा छँदैछ मास्क प्रयोग गर्ने, मास्क प्रयोग गरेर मात्रै पनि हुँदैन, विधि अनुसार प्रयोग गर्नुपर्छ, नियम प्रयोग गर्नुपर्ने हुन्छ। खालि मास्क मुखमा राखेको, चिउँडोमा झुन्नेको त्यस्तो मात्रै धेरै जस्तो देखिन्छ। अर्को दूरी कायम गर्ने हो, त्यो पनि देखिएको छैन। अनि भिडभाडहरू यो पब्लिक ठाउँहरूमा जताततै भिडभाडहरू त्यो पनि देखिन्छ। नेपालमा कोरोना भाइरसको नयाँ प्रकार वा युके भेरिएन्ट पनि फेला परिसकेको छ। अस्ति मात्रै भारतबाट गौरीफन्टा नाका भएर आएका 3 जनामा नयाँ प्रकारको कोरोना पुष्टि भयो। यो नयाँ भेरिएन्टको भाइरस कतिको खतरनाक हुन्छ र यसबाट कुन उमेर समूहका व्यक्तिहरू बढी प्रभावित हुन्छन्? अब इन्डियामा नयाँ भेरिएन्ट देखिएको हुनाले इन्डियाबाट आउने व्यक्तिहरूमा नि अब भयो भन्ने एउटा अनुमान हो। यो नै प्रमाणित भयो भनेर आधिकारिक पत्र चाहिँ मैले नि देखेको चाहिँ छैन। अब भाइरसको के आफ्नो गुण हुन्छ भने अब समय बित्दै जाँदाखेरि अथवा कुनै पनि नयाँ वातावरण आयो भने आफ्नो जेनेटिक गुण चाहिँ परिवर्तन गर्छ, जसले गर्दाखेरि अब कुनै कुनै भाइरसहरू एकदम शक्तिशाली भएर नै आउँछ, कुनै कमजोर भएर पनि आउँछ। त्यसको विस्तृत विवरण चाहिँ आइसकेको छैन। धेरै जनमानसमा के कुराको छ भने हामीले खोप लगाइसकेका छौँ र हामी जोखिममा छैनौँ भनेर लापरवाही गरेको पनि देखिएको छ। खोप लगाइसके पछाडि पनि संक्रमणको जोखिम कतिको रहन्छ? सामान्यतया भन्दाखेरि जेनेटिक गुण परिवर्तन भइसकेपछि त्यो भ्याक्सिन पनि अब अर्को किसिमको भाइरसको लागि तयार गरिएको हुनाले त्यस्तो धेरै इफेक्टिभ नहुनु पनि सक्छ। त्यस हुनाले भ्याक्सिन लगाएपछि एकदम ढुक्क भएर बस्न मिल्दैन। यो प्रिभेन्टिभ मेजरहरू जुन कसरी बस्ने भन्ने कुराहरू चाहिँ भ्याक्सिन लगाउने नलगाउने सबैले एउटै तरिकाले त्यो अपनाउनु पर्ने हुन्छ। र केही डाटाहरूले चाहिँ भ्याक्सिन लगाएको व्यक्तिमा पनि कोरोना भाइरस पोजिटिभ देखेर जटिलताहरू आएको अवस्था चाहिँ छ नेपालमै पनि।
र अन्त्यमा भारतमा कोरोना बढेर कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै नेपालमा पनि फैलिएको छ। यो अवस्थामा कोरोना नियन्त्रणका लागि प्रदेश सरकार र नागरिकले गर्नुपर्ने भूमिकाहरू के हुन्छ? करिब करिब हामीलाई यो रोग कसरी सर्छ भन्ने थाहा भएको हुनाले व्यक्ति परिवार अनि समुदाय विभिन्न अर्गनाइजेसनहरूले पनि त्यत्तिकै भूमिका खेल्नुपर्छ। सबभन्दा महत्वपूर्ण चाहिँ अब यो पोलिसी लेभलमा बस्ने निकायहरूले चाहिँ विशेष रूपमा नियमहरू बनाएर सर्कुलर गरेर मात्रै भएन, त्यसलाई नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, पालना गरेको छ कि छैन भन्ने कुराहरूलाई ध्यान दिनुपर्छ। पालना भएको छैन भने त्यसलाई अब कसरी पालना गराउन सकिन्छ भनेर स्ट्राटेजी रणनीतिहरू पनि बनाउनु पर्ने हुन्छ। त्यसको साथसाथै अब संक्रमण धेरै फैलियो भने अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि सबै अब तयारी गर्नुपर्ने हुन्छ। हुने थिए सेती प्रादेशिक अस्पतालका कोभिड विभाग प्रमुख डाक्टर शेरबहादुर कमर। सिमानाकाबाट नेपाल भित्रिनेको संख्या बढेपछि कोभिडको अवस्था कस्तो हुन्छ भन्ने बारे कुराकानी गर्दै नेपाल पत्रकार महासंघ सुदूरपश्चिमको अध्यक्षमा योगेश रावल प्यानल सहित विजयी भएका छन्। प्रेस युनियन सहितका विभिन्न 12 पेशागत संगठनबाट संयुक्त उम्मेद्वार बनेका रावलले प्रेस चौतारीका कृष्ण बहादुर ओलीलाई पराजित गर्दै प्यानल सहित विजय हासिल गरेका हुन्। झण्डै 21 वर्षदेखि पत्रकारिता पेसामा सक्रिय रावल पत्रकार महासंघ सुदूरपश्चिमको निवर्तमान कार्य समितिमा महासचिव थिए। त्यस्तै प्रदेश समितिको उपाध्यक्षमा संयुक्त प्यानलका योगेन्द्र बहादुर बलायर, महासचिवमा संयुक्त प्यानलकै रामसिंह ठकुन्डा विजय भएका छन्। अन्य अधिकांश पदाधिकारी र सदस्यमा पनि संयुक्त प्यानल नै विजय भएको छ। यस्तै जिल्ला शाखाको नेतृत्व चयनका लागि प्रदेशका 8 जिल्लामा निर्वाचन भएकोमा सबै ठाउँको गणना सकिएको छ। मत परिणाम अनुसार 8 मध्ये 6 जिल्लामा प्रेस युनियन सहितका संयुक्त प्यानल विजय भएको छ र 2 जिल्लामा प्रेस चौतारी नेपालले नेतृत्व पाएको छ। कैलाली, कञ्चनपुर, डौटी, अछाम, बझाङ र बाजुरामा संयुक्त प्यानल विजयी हुँदा दार्चुला र डडेलधुरामा प्रेस चौतारी विजयी भएका छन्। नेपाल पत्रकार महासंघ कैलालीको अध्यक्षमा हिमाल जोशी विजय भएका छन्। बुधबार भएको चुनावमा उनी आफ्ना प्रतिद्वन्दी श्रवण देउवा र सुशील ढुङ्गारालाई पराजित गर्दै विजयी भएका हुन्। उपाध्यक्षमा हरिश विक, महिला उपाध्यक्षमा दुर्गा देवकोटा, सचिवमा युवराज न्यौपाने, सहसचिवमा घनश्याम पौडेल, कोषाध्यक्षमा लक्ष्मीप्रसाद जैशी विजय भएका छन्। त्यस्तै नेपाल पत्रकार महासंघ कञ्चनपुरको अध्यक्षमा माधव सिंह धामी निर्वाचित भएका छन्। त्यस्तै उपाध्यक्षमा भवानी दत्त भट्ट, महिला उपाध्यक्षमा हेमती चौधरी, सचिवमा राजेन्द्र प्रसाद अवस्थी, सहसचिवमा ध्रुव अवस्थी, समावेशी सहसचिव पहिलाद राणा, कोषाध्यक्षमा जयदेव जोशी निर्वाचित भएका छन्। त्यस्तै नेपाल पत्रकार महासंघ डडेलधुराको अध्यक्षमा हिक्मत सिंह विजय भएका छन्। प्रेस युनियन, प्रेस सेन्टर नेपाल, प्रेस चौतारी, माधव नेपाल समूह लगायतका 12 संगठनको संयुक्त प्यानललाई पराजित गर्दै प्रेस चौतारीका सिंह अध्यक्षमा विजय भएका हुन्। सिंह 56 मत पाएर विजय हुँदा उनका प्रतिद्वन्दी संयुक्त प्यानलका वरुण पनेरूले 36 मत मात्र प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। अध्यक्षमा सिंह विजय भए पनि अन्य सबै पदमा संयुक्त प्यानलका उम्मेद्वारले जितेका छन्। त्यस्तै नेपाल पत्रकार महासंघ दार्चुलाको अध्यक्षमा कृष्ण सिंह धामी प्यानल सहित विजय भएका छन्। प्रेस युनियन, प्रेस चौतारी, माधव नेपाल समूह, प्रेस सेन्टर लगायतका 12 संगठनको संयुक्त प्यानललाई पराजित गर्दै धामी प्यानल सहित विजय भएका हुन्। बझाङमा भने शैलेन्द्र रोकाया नेतृत्वको संयुक्त प्यानल विजय भएको छ। रमेश केसी र शैलेन्द्र रोकायाको नेतृत्वमा 2 प्यानल मैदानमा रहेकोमा महासंघको अध्यक्षमा रोकायाको प्यानल विजय भएको हो। त्यस्तै नेपाल पत्रकार महासंघ डोटीको अध्यक्षमा मोहन शाही विजय भएका छन्। प्रेस युनियनका तर्फबाट उम्मेद्वार रहेका शाही प्रेस चौतारीलाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन्। अछाममा नेपाल पत्रकार महासंघको प्रेस युनियनको प्यानल विजय भएको छ। अध्यक्षमा संयुक्त प्यानलका खम्ब खत्री विजय भएका हुन्। यो समाचार तयार पार्दासम्म कैलालीमा भने मतगणना जारी रहेको थियो। बैतडीमा भने विवादका कारण जिल्ला शाखाको निर्वाचन हुन सकेको छैन। दार्चुलामा एक युवकको मृत्यु भएको छ। लेकम गाउँपालिका 5 अम्कुर बस्ने देवसिंह बोहराका छोरा अन्दाजी 35 वर्षीय रामसिंह बोहराको भिडबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। जयपुर सामुदायिक वनमा काठ चिरान गरी बुधबार साँझसम्म घर नफर्कदा परिवारले खोज तलास गर्दा बिहिबार बिहान 10 बजेतिर जयपुर सामुदायिक वनको जेठ बहुरानी नजिक भिडबाट लडेर मृत्यु भएको अवस्थामा बोहराको शव फेला परेको इलाका प्रहरी कार्यालय गोकुलेश्वरले जनाएको छ।
घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनगढी बजार र बस पार्क क्षेत्रमा चोरहरूको बिगबिगी बढेको भन्दै त्यस क्षेत्रका सर्वसाधारणले चिन्ता व्यक्त गर्दै प्रहरीप्रति आक्रोश व्यक्त गरेका छन्। धनगढी बस पार्कबाट दर्जनौँ बस व्यवसायी समितिले प्रदेश लगायत देशका विभिन्न सहरमा सिधा बस सेवा सञ्चालन गर्दै आएका छन्। तर यात्रुको सामानको सुरक्षा गर्ने कुरामा भने व्यवसायी समेत उदासीन रहेको गुनासो गरिएको छ। प्रहरी निगरानीको अभाव र बस व्यवसायीको लापरवाहीले दैनिक चोरीका घटनामा वृद्धि भइरहेको पनि नियन्त्रणको प्रयास भने नभएको पीडित यात्रुहरूले बताउने गरेका छन्। तर बस व्यवसायी तथा प्रहरीले भने भिडभाड र यात्रुको लापरवाहीले समेत चोरीका घटनामा वृद्धि भइरहेको र नियन्त्रणका लागि बस पार्कमा निरन्तर प्रहरी निगरानी हुने गरेको बताएको छ। सुनौ हाम्रा संवाददाता नारायण अवस्थीको यो रिपोर्ट। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी सहर धनगढीको मध्यभागमा रहेको बस पार्कमा दिनदहाडै चोरीका घटनामा वृद्धि भएको यात्रुहरूले गुनासो गरेका छन्। धनगढी बस पार्कमा यात्रुका झोला, मोटरसाइकल, मोबाइल, झोला तथा खल्तीमा भएको नगद तथा जिन्सी सामान एकाएक गायब हुने गरेको पीडितहरूले बताएका छन्। गत चैत 24 गते पनि धनगढी बस पार्कबाट आफ्ना आफन्तको झोलाबाट 2.5 तोला सुनको गरगहना चोरी भएको बताउँछन् कञ्चनपुरको कृष्णपुर घर भएका धर्मबहादुर सिंह। बस पार्कमा चाहिँ बसमा चढुन्जेलसम्म उहाँको सामान सधैँ थियो होइन, बसमा चढिसकेपछि बसमा झोला राखेछन्, बाहिर आएर आफ्नो अरू सामान माथि चढाउन थालेछन्, त्यहाँबाट भित्र आएर आफ्नो ब्याग हेर्ने बित्तिकै त्यो ब्यागको चाहिँ त्यो सुन झिकेर हिँड्यो। ब्याग फेरि हामीले त्यहाँ खोजखबर गर्दा हाम्रो मात्रै नरहेछ कि अस्ति 2-3 दिन अगाडि एक अर्काको पनि 1 तोलाको चाहिँ सुन झिके रहेछ, त्योभन्दा अगाडि अर्काको ल्यापटप सहितको ब्याग उठाएर लिया रहेछ। धनगढी बस पार्कबाट सुदूरपश्चिम प्रदेशका सबै जिल्ला सहित काठमाडौँ लगायतका प्रमुख सहरहरूका लागि दैनिक 100 भन्दा बढी बस छुट्ने र आउने गरेका छन्। प्रदेशकै निकै व्यस्त बस पार्क भए पनि क्षेत्रफल निकै सानो हुँदा बस पार्क व्यवस्थापनमा समस्या हुने गरेको र चोरीका घटनामा आफूहरू पनि पीडित रहेको व्यवसायहरूले बताएका छन्। चोरीमा संलग्नहरूको निगरानी र पहिचान गर्न बस पार्कमा पर्याप्त उज्यालोको व्यवस्था र सिसिटिभी क्यामेरा जडान नहुँदा समस्या भइरहेको व्यवसायीहरूले बताएका छन्। साथै बस पार्क क्षेत्रमा प्रहरी निगरानी हुन नसक्दा र नगरपालिकाले बत्ती जडान नगर्दा चोरीका घटनामा वृद्धि भएको बताउँछन् सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटा। दैनिक हाम्रो गाडीहरूको पनि त्यहाँ सामानहरू चोरी भएको छ, ब्याट्री चोरी भएको छ, टायरहरू चोरी भएको अवस्था छ, गाडीका पार्ट पुर्जा चोरी भएको अवस्था छ, डिजेल चोरी भएको अवस्था छ, र त्यसको साथसाथै अब यात्रुहरूको सामानहरू पनि चोरी भएको अवस्था छ। निगरानी राख्नु भनेर हामीले त्यहाँको चाहिँ प्रणालीहरूले सिसी क्यामेरा हामीले स्थापना गऱ्यौँ। सिसी क्यामेरा स्थापना गरिसकेपछि नगरपालिकालाई हामीले लाइटहरू एकदम मधुर बल्छ, सिसी क्यामेरा मात्रै लगाएर हुँदैन, त्यसलाई उज्यालो देखिनु पऱ्यो नि त। तर सिसी क्यामेरा लगाएर हामीले त्यो खर्च गरिसकेपछि नगरपालिकाले लाइटको व्यवस्था र त्यहाँको सुरक्षाको विषयमा चाहिँ नगरपालिकाले पनि चासो दिनुपर्ने हो, त्यो भएको अवस्था छैन। धनगढी बस पार्कमा निकै भिडभाड हुने भएको कारण चोरीको घटना हुने गरेको प्रहरी बुझाइ छ। बस पार्क क्षेत्रमा हुने चोरी र अन्य आपराधिक घटनाको निरन्तर प्रहरी निगरानी हुने गरेको भए पनि कहिलेकाहीँ व्यक्तिको असावधानीले समेत चोरी गर्नेलाई अवसर मिल्ने गरेको प्रहरी भनाइ छ। बस पार्क क्षेत्रमा अस्थायी प्रहरी पोस्ट समेत रहेको र सो क्षेत्रमा वडा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट समेत सादा पोसाकमा प्रहरी खटाएर निगरानी हुने गरेको दावी गरिएको छ। बस पार्कमा चोरी भएका घटनाको उजुरी आउने गरेको र थुप्रै घटनामा प्रहरी अनुसन्धान सफल भएर दोषीहरू समातिएको प्रहरीले जनाएको छ। बस पार्कमा थप सिसिटिभी क्यामेरा र उज्यालोको व्यवस्था गरिए प्रहरी निगरानीमा अझै सजिलो हुने बताउँछन् कैलाली प्रहरी सहप्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापा। बस पार्कमा चोरीको घटनाहरूको सम्बन्धमा हिजो अस्ति मात्र अब यहाँ चाहिँ बसमा सामान चोरी भयो भन्ने खालको आएको थियो र हामीले आवश्यक अनुसन्धान गरिरहेका छौँ। सिसी क्यामेरा लगायतको अन्य टेक्निकल सपोर्ट पनि हामीले लगाएका छौँ, अनुसन्धानको क्रममा छ। कैलाली जिल्लामा चालु आर्थिक वर्षमा 53 चोरीका घटनाको उजुरी प्राप्त भएको कैलाली जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जसमध्ये आधा दर्जन चोरीका घटना ठुला रहेका छन्। ठुला चोरीका घटनामा लाखौँ नगद र जेन्सी सामानको चोरी भएको प्रहरीले जनाएको छ। साना चोरीका मुद्दामा प्रहरीले सफलता हासिल गरेको भए पनि ठुला घटनामा भने अझै प्रगति गर्न सकेको छैन। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी। कञ्चनपुर प्रहरीले 9 लाख बढीको अवैध सामान बरामद गरेको छ।
जिल्लाका विभिन्न स्थानबाट 9,03,600 रुपियाँ बराबरको अवैध सामान बरामद गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले बुधबार मात्र बेलौरी नगरपालिका क्षेत्रबाट 4,50,000 अवैध सामान बरामद गरेको जानकारी दिए। उनका अनुसार बुधबार साँझ बेलौरी नगरपालिका 2 बन्दातालस्थित भन्सार छली पैठारी गरी ल्याएका प्लास्टिकको बोतल, सुट, झुल, धोती, रातो रङको कपडा र M2P1602 नम्बरको मोटरसाइकल समेत गरेर 4,51,000 रुपियाँको सामान बरामद गरिएको हो। ती सामानलाई आवश्यक कारवाहीका लागि भन्सार कार्यालय त्रिनगर कैलाली पठाइएको प्रहरी नायब उपरीक्षक थापाले बताए। त्यस्तै केही दिन अघि पनि 2,00,000 मूल्य पर्ने बेलौरी नगरपालिका क्षेत्रबाट नै 3 मोटरसाइकल र 2 स्कुटर पनि बरामद गरेर आवश्यक कारवाहीका लागि भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। अब धनगढी दौडिन्छको 7 संस्करणको तयारी पुरा भएको छ। धनगढी जेसिसले बिहिबार पत्रकार सम्मेलन गरेर चैत्र 28 गते आयोजना हुने अब धनगढी दौडिन्छ कार्यक्रम हाफ म्याराथन दौड प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको जनाएको छ। सके दौडौँ नसके हिँडौँ भन्ने नारासहित 2078 सालको पूर्व सन्ध्यामा चैत्र 28 गते नवजीवन धनगढी हाफ म्याराथनको तयारी सकिएको धनगढी जेसिसका अध्यक्ष कमल राज पनेरुले बताए। म्याराथन 4 विधामा रहेको छ। पहिलो 21.1 किलोमिटर खुला दौड जस अन्तर्गत प्रथमलाई नगद 55,555, द्वितीयलाई 33,333 र तृतीयलाई 22,222 नगद पुरस्कार, दोस्रो कार्पेट मिडिया तर्फको 5 किलोमिटर दौडमा प्रथमलाई 5,555, द्वितीयलाई 3,333 र तृतीयलाई 2,222 नगद पुरस्कार राखिएको अध्यक्ष पनेरुले जानकारी दिए। त्यस्तै तेस्रो महिलातर्फ 5 किलोमिटर दौडमा प्रथमलाई 15,000, द्वितीयलाई 10,000 र तृतीयलाई 5,000 पुरस्कार छ भने चौथो विधामा अपाङ्गतालाई ट्राई साइकलतर्फ पनि सहभागितालाई पुरस्कृत गरिने जनाएको छ। यस वर्ष सहभागी हुने मध्येबाट एउटा भाग्यमानीलाई गोला प्रथाबाट जिसी कम्पनीको 43 इन्चीको एलइडी टिभी प्रदान गरिने जेसिस धनगढी महासचिव अरुण सिंहले बताए। सहभागी हुन चाहने जो कोहीले नगद 200 शुल्कमा फारम भर्न सक्नेछन्। बैतडीका एक पुरुष बझाङबाट बेपत्ता भएका छन्। जिल्लाको पुर्चौडी नगरपालिका 7 46 वर्षीय ठगी साउत यही चैत्र 22 गतेबाट बेपत्ता भएका हुन्। बझाङको दुर्गाथली गाउँपालिका 2 जुजीमा मजदुरी गर्दै आएका उनी राति 11 बजेबाट बेपत्ता भएका उनका भतिजा सुरेन्द्र सिंह साउतले बताएका छन्। कसैले उनलाई देखे वा फेला पारे नजिकैको प्रहरीमा जानकारी गराइदिन अनुरोध गरिएको छ। ठगीका श्रीमती र 2 छोरा छन्। र अछामको मङ्गलसेन नगरपालिकामा प्रसूति केन्द्र बर्थिङ सेन्टर स्थापना गरिएको छ। नगरपालिकाको वडा नम्बर 13 स्थित बाडामा सहरी स्वास्थ्य क्लिनिकको प्रसूति केन्द्र स्थापना गरिएको हो। नगरपालिकाकै पहलमा स्थापना गरिएको सो प्रसूति केन्द्रको नगर प्रमुख पदम बहादुर बोहराले उद्घाटन गरेका हुन्। बस्तीको विकटतालाई मध्यनजर गर्दै सहरी स्वास्थ्य क्लिनिकसँगै सुरक्षित प्रसूति केन्द्रको स्थापना गरिएको बताइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिमका थप 43 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रदेशको अस्थायी राजधानी धनगढीमा मात्र 4 संक्रमित थपिए। सिमानाकामा परीक्षण सुस्त। सुदूरपश्चिमका सिमानाकामा संयोगको संख्यामा नेपाली बिना परीक्षण धमाधम। घरतर्फ लाग्दै कोरोना भाइरसको नयाँ प्रकार अब सुदूरका गाउँ गाउँ भित्रने चिन्ता। राति अबेर समेत नेपाली बिना परीक्षण भित्रिन थालेपछि दोस्रो लहरको जोखिम झनै बढ्यो। धनगढीको मुख्य बजारमा दिन दहाडै चोरी हुने क्रम बढेपछि मानिसहरू चिन्तित। बस पार्क लगायतका ठाउँमा सिसिटिभी क्यामेरा र प्रहरी उपस्थिति कम हुँदा चोरको बिगबिगी बढेको आशंका। निगरानी बढाएको प्रहरीको दावी। र नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिमको अध्यक्षमा प्यानल सहित रावल विजयी। 8 जिल्लामध्ये 7 जिल्लामा प्रेस युनियन सहितको संयुक्त प्यानल विजयी हुँदा चौतारीले 2 जिल्लाको नेतृत्व पायो। खबरका साथमा MedLife तपाईँसँगै जीवनमा अघि बढ्दै।
हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको रेडियो लम्की दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको यो समाचार बुलेटिनबाट सरेन्जय रुलाई बिदा दिनुहोस्। नमस्कार।